चिसोमा न्यानो कपडा व्यक्तिका लागि अपरिहार्य त हुन्छ नै, तर जो कोहीले जाडोबाट बच्नका लागि आवश्यक कपडा पनि पाइरहेका हुँदैनन्। यस्तो अवस्थामा न्यानो कपडा प्रदान गर्दै सहयोगी हात फैलाउने व्यक्ति अथवा समूह वास्तवमै भगवान तुल्य हुन्छन्। यस्तै बारादशी गाउँपालिका वडा नम्बर 7 विपन्न परिवारका लागि न्यानो कपडा वितरण गरेर उदाहरणीय कार्य गरेको छ। प्रस्तुत छ एक रिपोर्ट। वाराणसी गाउँपालिका वडा नम्बर 7 विपन्न परिवारका लागि न्यानो कपडा वितरण गरेको छ। गाउँपालिकाको 50,000 रुपियाँ बजेट र वडा कार्यालयको 2,50,000 गरी 3,00,000 रुपियाँको लागतमा 125 परिवारलाई न्यानो कपडा प्रदान गरेको वडा अध्यक्ष मित्रराज भट्टराईले जानकारी दिनुभयो। यो अति विपन्न वर्ग तथा तपाईँको ज्येष्ठ नागरिक दलित यी सबैलाई समेटेर तपाईँको विशिष्ट अति आर्थिक अवस्था ज्यादै दयनीय भएकाहरूलाई यो खास विशेष हामी 125 घरलाई बाँड्दैछौँ। अब हजुर हामीसँग एक्चुअली डाटा त छैन, तै पनि हामीले चाहिँ म्याक्सिमम् त्यही 150 जनाको हाराहारीमा हामीले गन्ती गरेका छौँ। अहिले हाम्रो बजेटले चाहिँ 125 घरलाई धान्ने भएकोले 125 घरलाई चाहिँ यसपालि विपन्न समुदायका लागि 1-1 थान कम्बल, टोपी, स्वेटर, ज्याकेट लगायतका सामग्री प्रदान गरेको बताएका छन्। वडा सचिव पूजन बराल सहित सदस्यहरू पूर्णबहादुर थापा, फेदुलाल राजवंशी, तारादेवी कार्की लगायतले न्यानो कपडा वितरण गर्नुभएको छ। हामीले 125 घरलाई 125 थान ब्ल्याङ्केट अनि 125 थान स्वेटर या ज्याकेट अनि त्यसपछि 125 थान टोपी मिलाएर त्यसरी भन्ने अति विपन्न तथा गरिब परिवारलाई हामीले गरेछौँ। विपन्न समुदायका त अब धेरै नै छन्, त्योभन्दा पनि हामीले उ गरे भन्दा पनि बढी नै छन्। तर अब गत वर्ष पनि बाँड्दै आएको अनि गत वर्ष पनि नपरेकाहरूलाई विशेष त्यसरी हामीले प्राथमिकता त्यसो त पछिल्लो समय झापाका 15 स्थानीय तहले आफ्ना गाउँ तथा नगरका विपन्न समुदायका नागरिकलाई न्यानो कपडा वितरण गरिरहेका छन्। स्थानीय तहसँगै विभिन्न सङ्घ संस्थाले पनि विपन्न समुदायका लागि विभिन्न कार्यक्रम गर्दै लत्ता कपडा र खाद्यान्न समेत वितरण गरिरहेका छन्। सरकारले समेत टोल टोलमा आगो ताप्न दाउराको व्यवस्था मिलाएको छ। तराईमा केही दिन यता जाडो बढेसँगै ज्येष्ठ नागरिक र बालबालिका सबैभन्दा बढी मारमा परेको भन्दै लायन्स क्लबले समेत दक्षिणी झापाको पन्थपाडामा रहेको महेन्द्र ज्योति आधारभूत विद्यालयमा विद्यार्थी र अभिभावकका लागि न्यानो कपडा वितरण गरेको छ। टेलिभिजनको लागि तयार पारिएको एक रिपोर्ट।